अब अरु फिल्म सँगको प्रेसर भन्दा पनि दशैं हो, दशैंमा एटलिस्ट दुईटा सिनेमा त चल्छ नै, त्यस्तो गाह्रो छैन। दर्शकहरुको लागि एउटा रमाइलो उत्सव पनि हो र सिनेमाको पनि उत्सव जस्तै भएको छ, चोइस गरेर हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो केही पनि छैन, रमाइलो छ, खुसी नै छु दर्शकहरुको लागि। एउटा सिनेमा मात्रै भन्दा पनि एउटा भन्दा दुईटा हुनु तीनटा हुनु पनि राम्रै कुरा हो। आज हेर्नुहोस् न, अब सबैतिर त जान भ्याउन सकिँदैन, समय नै हुँदैन, तर जुन हलमा गए पनि हाउसफुल छ, सबैतिर दर्शकहरूले माया गरेका छन्। अब सकेसम्म दर्शकहरूसँग चाहिँ भेटघाट गरौँ भन्ने हो मेरो, र दिनभरि नै हामी डुल्छौँ। धेरै राम्रो छ, धेरै राम्रो छ, सबैतिर, अल नेपाल, नेपाल अधिराज्यभरि हरेक ठाउँमा, जति ठाउँमा पनि राम्रै सोच पनि पाइएको छ र सोच बढ्ने क्रममा पनि बढी पनि राखेका छन्। र सबैभन्दा ठुलो कुरा, दर्शकहरूले चाहिँ नि सिनेमाको जुन एडभान्स बुकिङ नै थियो, हिजोदेखि नै धेरैजसो ठाउँहरूमा हाउसफुल भइसकेको थियो, र अहिलेको अवस्था हेर्दाखेरि सबैतिर हाउसफुल छ। दर्शकहरूलाई चाहिँ नि यो विजयादशमी 2081 दर्शक मात्रै नभइकन हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन देशमा हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, सबैलाई दसैँको धेरै धेरै मङ्गलमय शुभकामना छ। र जुन प्रकारले साथ दिइराख्नु भएको छ बाह्रगाउँलाई, त्यसको लागि पनि धन्यवाद छ। र यो दसैँ बाह्रगाउँसँगै रमाइलो गरौँ। जय नेपाल, जय नेपाली सेना। बहुत राम्रो छ, राम्रो छ। नेपालको सबभन्दा पहिलो फिल्म राम्रो लाग्यो अहिलेदेखि। पहिलो हिरो साउथ मुभी भन्दा नै राम्रो लाग्यो, एक्टिङ, फाइटिङ सबै एकदम। समीरकै राम्रो छ। नयाँ हिरो पनि भयो, राम्रो पनि भयो, सबै राम्रै छ, एक्टिङ स्याक्टिङ। त्यही बाह्र गाउँको कहानी, फाइटिङ, हिरो मन पर्यो, विराज भट्ट पनि, सबै छक्कावन्जा 5 हेर्नु पर्ला। सुरुमा यही हेरियो, पछि छक्कावन्जा हेर्नुपर्छ। हस्, थ्याङ्क यू। फिल्म हेरेँ, एकदम एकदम राम्रो छ। हामी पहिले पहिलोचोटि भन्दा पनि मुख्य कारण समीर भट्टको एक्टिङ हेर्न आएको थियौँ, त्यो नै बेस्ट लाग्यो। समीर भट्टलाई नै जोचोटि विराज भट्ट भन्दा पनि समीर भट्टलाई नै हेर्न आएको थियौँ, धेरै राम्रो लाग्यो। एक्टिङ धेरै राम्रो छ तपाईँको, एक्टिङ स्किल भनेर तपाईँको एक्सनमा धेरै राम्रो छ क्या। अब हेर्दै जाउँ पछिसम्म कस्तो हुन्छ। पहिले पहिलो मुभी हो, अब पहिलो मुभीभन्दाबाट पनि यति ऊ एक्सप्लोर नगर मैले, अहिले धेरै राम्रो छ। पहिलो डेबी मुभी नै यति राम्रो हुनु धेरै नै राम्रो। बडीको पनि चर्चा छ, अब त्यो 10 वर्ष उता मुम्बईमा सिकेर आउनु भन्नुभएको थियो,
अब इन्टरभ्यूमा हेर्दाखेरि पनि त्यो नि एकचोटि हेरौँ न कस्तो छ मुभी भनेर धेरै मुभी हेर्दैन मैले त्यही पनि एकचोटि एकचोटि जाऊँ न भनेर आएको थिएँ. धेरै नै राम्रो छ एक्सन, एक्सन धेरै राम्रो. मलाई मैले मैले भने नि तपाईँलाई विराज भट्टभन्दा पनि योपालि म सधैँ अब विराज भट्टको फ्यानहरू धेरै नै छन् यहाँ. त्यो विराज भट्टभन्दा पनि तपाईँको समीर भट्टको एक्टिङ कस्तो छ एक्सन हेर्न आएको थियौँ त्यो नै धेरै राम्रो लाग्यो. त्यो नै खुसी धेरै धेरै नै खुसी लाग्यो. त्यसैमा खुसी छ. त्यो त अहिले नभनौँ, त्यो किन नभनौँ कि पहिला डेबी फिल्म नै हो. अब डेबी फिल्ममा त्यो भन्नु भने अलिकता जुन जुन क्रेज पहिले नेपालमा विराज भट्टको तपाईँको निखिल उप्रेती अनि राजेश हमालको थियो होइन, अब त्यो त्यो क्रेजमा पुग्छ पुग्छ पहिले डेबी फिल्ममा त्यो त्यो एक्सपोर्ट पनि गर्नु भएन. त्यो त्यो जज पनि गर्नु भएन. हामीले हामीले हेर्ने भनेको अहिले तपाईँको पहिलो मुभीमा डेबी मुभीमा कस्तो एक्टिङ गरेको छ त्यो त्यो पछि कस्तो हुन्छ भन्ने कुरामा मात्रै ऊ हुने हो. त्यसैले अहिले अहिले त्यो विराज भट्टलाई ऊ गऱ्यो नभन मैले त्यो साउथ साउथ फिल्म कम्पेयर भन्दा पनि तपाईँको साउथ फिल्म उसको उसको बजेट र नेपाली फिल्मको बजेटमा अलिक धेरै नै डिफ्रेन्ट हुन्छ क्या. त्यो ठिक छ, त्यस्तो अलिकता एक्टिङ छ त्यो गर्न खोजेको छ तर त्यतिसम्म पनि नजाउँ. साउथ इन्डियनमा साउथ इन्डियनको बजेट र तपाईँको इन बलिउडको बजेट र हाम्रो अब नेपाली फिल्मको बजेटमा धेरै जमिन आसमानको फर्क छ. त्यहाँसम्म कम्पेयर गर्नु भएन हामीले होइन. हामीले एज अ एज अ एज अ नेपाली फ्यान हामीले त्यो हेर्ने हो. हामी त्यो त्यो नै खुसी छौँ हामी त. त्यो मिट भयो हो, त्यो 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 त्यसमा धेरै धेरै मिट भयो. अब यसमा सँगै छक्का पन्जा पनि अनि जयसाब पनि आएको थियो. अब त्यो छक्का पन्जा पहिल्यैदेखि हेरेको हेरौँ ल, भोलि पर्सि हेरौँ ल छक्का पन्जा पनि के छैन. अब हेरौँ न कस्तो छ समीर भट्टको एक्टिङ कस्तो छ एक्सन मुभी भन्दै हुनुहुन्छ. हेरौँ, ट्रेलर हेरेरै आएको हुँ. मुख्य कारण अब म खासै मुभी हेर्दैन, मैले लगभग धेरै हेरेको छैन. मैले छक्का पन्जा पनि हेरेको त हेर्न छ योभन्दा पहिला. यो योपालि चाहिँ म विराज भट्टभन्दा नि समीर भट्ट नै, समीर भट्टको कारणले नै. त्यो त अब त्यो त निकाल्नु भन्दा पनि ठिक छ. अब अब के छ मुभीको ऊ निकाल्नुपर्ने छ त्यसमा अलिकतै अलिकता ऊ छ. अलिकता मैले यसमा कमजोरी देखेको भनेको तपाईँको अलिकता समीर भट्टको जोडी मिलेन क्या हिरोइनमा. त्यस्तो त्यो छ अलिकता, अरू चाहिँ पर्फेक्ट नै छ भने अलिकता पेयर भन्ने मिलेन. समीर भट्टको पेयरिङ चाहिँ मिलेन भन्ने मात्रै हो. धन्यवाद, थ्याङ्क यू. पुरै जोसमा हो, जोस किनकि एकदम यो नेपाली मुभी चाहिँ एप्रिसिएट गर्ने लायकको छ क्या. एक्सनमा एकदम बवाल लाग्यो होइन. यतिको मोबाइल मुभी भयो भने चाहिँ साउथ मुभी नै हेरेर पनि हेरिन्छ क्या. योभन्दा अगाडि साउथ मुभीहरू हेरिन्थ्यो किनकि मजा आउँथ्यो नि त. मुभी साउथहरू फलप खाँदैन कि साउथ मुभी नहेरेर स्किप गरेर चाहिँ नेपाली मुभीलाई नै सपोर्ट गरिन्छ भन्न खोजेको चाहिँ. जसमा ल्यायो भन्नाले त्यो मुभीको योभन्दा अगाडि एक्सन मुभीहरू हेर्दाखेरि चाहिँ लाइक हुन्थ्यो नि, बोरिङ हुन्थ्यो क्या. कुनै हरेक ठाउँमा हुन्छ नि एडिटिङदेखि लगेर म्युजिक त्यो जुन अनुसार प्रिजेन्ट गरेको छ त्यसले चाहिँ क्याच गरेर क्या एकदम सामा त्यो त्यो मुभमेन्टबाट चाहिँ टाढा जानै दिएन भनौँ न. इन्टरटेनमेन्ट छ, एकदम बवाल छ, हेर्नै पर्छ. यो त हेर्नै पर्ने हो. छक्का पन्जा अब रमाइलोको लागि होला, अरू पनि रमाइलोको लागि छन्. एक्सनको लागि चाहिँ एउटा नेपाली मुभी इन्डस्ट्रीले चाहिँ एउटा पाइला टेकेको छ अनि विराज भट्ट चाहिँ ब्याक भएको छ भन्न चाहन्छु म चाहिँ. कस्तो छ एक्सन चाहिँ, कस्तो छ राम्रो छ. अनि साउथ मुभी के हो यो सामान्य हो होइन, यही क्लिप हार्यो होला फेरि तान्दु क्या हो. एउटा एक्सन कस्तो लाग्यो? एक्सन बवाल छ नि, बवाल लाग्यो. अरू केही फेरि यो मुभी ए समीरको कुरै गर्ने बिर्से छ. समीरको पहिलो मुभी त है यो के थियो र अगाडि थिएन है. यो पहिलो मुभी यति बवाल छ होइन, पुरै एकदम हिरो पनि छ, एक्सनको लागि पर्फेक्ट छ होइन, अनि लभ स्टोरी पनि म्याचिङ हुने टाइपको छ. यो मेरो मात्र होइन, सबैले यसो जज गर्छ जस्तो लाग्छ होइन. अनि आई थिङ्क अब नेपाली इन्डस्ट्री नयाँ हिरो आइसक्यो, नयाँ सुपर स्टार हो समीरको. सुपर स्टार त नभनु, यो जुन क्यारेक्टर वाइज जुन जसरी प्ले भएको छ या एक्सन के भन्छ एक्टिङ वाइज चाहिँ बवाल छ. अनि अरू मुभीहरू बवाल गर्दै जानुहुन्छ जस्तो लाग्छ. बबी फर्स्ट मुभीमा यस्तो छ भने त अब त बजेट पनि राम्रो अब पे हुन्छ होला, अरूबाट बवाल हुन्छ पछि. म चाहिँ स्टार्टिङमा जसरी स्टोरी टेलिङ गरेर आएको थियो पार्ट टू चाहिँ स्योर आउँछ भन्ने म थिएँ, तर लास्टमा पार्ट टू भन्ने काहीँ देखाएको थिएन है, थियो थिएन जस्तो लाग्छ होइन बा मैले अब बिर्सेँ. तर पार्ट टू चाहिँ बनाउनु पर्थ्यो या आउँछ होला नि पछि. त्यो त थाहा छैन, यदि आयो भने त हेर्छु, स्योर हेर्छु, किन एक्सन त बवाल छ नि त. बाह्र गाउँ चाहिँ के देखेर आउनुभयो यो फिल्म हेर्न चाहिँ?
यो चाहिँ टेलर चाहिँ एकदम उही साउथ बवाल नै थियो हैन टेलरहरु अब नेपाली मुभी यतिको साउथ बराबर भइसकेछ भने त हामीले हेर्नु पर्छ एपिसोड गर्नु पर्छ हैन त्यो सोचले आएको तर यदि मुभी बोरिङ रहिस भने त यस्तो इन्टरभ्यु यस्तो दिदिन भनेर सोचेथे मैले हैन अब यतिको भएपछि त एपिसोड गर्नु पर्यो नि त हामी एउटा दर्शक भएर पनि त्यही भएर चाहिँ मलाई रिकमेन्ड गर्नुहुन्छ ए दर्शकहरु का सबै क्यामेरा यो त हेर्नै पर्छ दर्शकहरु जसरी भए पनि हैन नेपाली भइसकेपछि यतिको मुभीलाई मुभीलाई सपोर्ट गर्नै पर्छ यो भन्न चाहन्छु म एक कारणले गर्दा मैले यो पनि दिएको है हस हस थ्याङ्क यू अँ मैले आज मैले भन्दा नि म फेमिलीसँग आएको होइन तर मैले चाहिँ छक्का बन्छ हेर्नु फेमिलीसँग भनेको थिएँ तर फेमिलीसँग बाह्र गाउँ हेर्दा पनि यतिको मजा आयो क्या दस बाह्रजना छ होइन त्यही भएर हाम्रो पनि एउटा बाह्र गाउँ अथवा बाह्रवटा फेमिलीहरू आएको मैले चाहिँ छक्का बन्छ काटो किनकि फेमिलीसँग रमाइलो हुन्छ हाँस्ने हुन्छ भन्ने सोचेको थिएँ होइन भाइले चाहिँ बाह्र गाउँ काट्दैछ तर बवाल सबलाई बवाल छक्का बन्छ अब फेमिलीसँग रमाइलो हेर्नु पऱ्यो त्यो पनि छुट्टै पाहाड हो नि त होइन त्यसलाई पनि अलरेडी सपोर्ट भइहाल्छ नि आफूले इन्टरभ्यू लिने नि त हो नि